गाउँ गाउँमा सिंहदरबार पुगेको भनिरहँदा बागलुङको स्थानीय तहमा भने अहिलेसम्म गाउँपालिका कार्यालयको भवन नहुँदा जनप्रतिनिधिलाई सेवा प्रवाह गर्न कठिनाई भइरहेको छ जनप्रतिनिधि निर्वाचित भएको तीन वर्षपछि बाग्लुङको तामान खोला गाउँपालिकाले आफ्नै भवन बनाउन सुरु गरेको छ पुरानो स्वास्थ्य चौकीको भवनबाट सेवा दिँदै आएको गाउँपालिकाले चालु आर्थिक वर्षबाट भवन बनाउन शुरू गरेको हो संघीय सरकारले स्थानीय तहको भवन बनाउन आर्थिक सहयोग गर्ने नीति बनाए पनि सरकारले तोकेको मापदण्ड अनुसारको जग्गा अभाव भएपछि पालिकाले आफ्नै लगानीमा भवन निर्माण गर्न थालेको हो अहिले बनिरहेको गाउँपालिकाको भवन संघीय सरकारले तोकेको मापदण्ड अनुसार नभए पनि आफूहरूसँग रहेको जग्गामा करिब सन्तानब्बे लाख बजेट विनियोजन गरेर भवन बनाउन थालेको गाउँपालिकाले जनाएको छ गाउँपालिकाको हामीले चाहिँ चाहिँ लाख त्यहाँको चाहिँ हामीले ठेक्का सम्झौता गरेर अहिले दुई दुईवटा तिनवटा झलान भइसकेको छ र यो एउटा बडक्खु माथिल्लोको हातमा चाहिँ एउटा हल तरसला चाहिँ हलको निर्माण गर्ने गरी अहिले चाहिँ यो आफ्नो भवन नहुँदा गाउँपालिकाले स्वास्थ्य शिक्षा पशु कृषि शाखालाई विभिन्न ठाउँमा भाडाको घरबाट सेवा परेकोले कार्यालयको रेखदेख र निगरानी समेत नपुगेको प्रमुख प्रशासकीय अधिकृत विकास लम्सालले जानकारी दिनुभएको छ जनतालाई प्रत्यक्ष सेवा दिनुपर्ने गाउँपालिकाको आफ्नो भवन नहुँदा बाहिर विभिन्न ठाउँमा घर भाडामा लिएर काम गर्नुपर्ने बाध्यता रहेको छ हुँदाखेरि चाहिँ अब हाम्रो एक त अब फर्निचरको व्यवस्थापन व्यवस्थापन र सबै कोठाको पनि गर्न चाहिँ गाह्रो भइरहेको छ जिल्लाका चार नगरपालिका र छवटा गाउँपालिका मध्ये बाग्लुङ नगरपालिका र ताराखोला गाउँपालिका बाहेक अन्य आठवटा स्थानीय तहको भवन छैन बाग्लुङ नगरपालिकाले आफ्नै सुविधा सम्पन्न भवन भए पनि तत्कालीन कृषि विकास कार्यालय र महिला विकास कार्यालयबाट सेवा दिइरहेको छ ताराखोला गाउँपालिकाले भने पुरानो गाविस भवनलाई तला थप गरी सेवा दिइरहेको छ बाँकी आठवटा स्थानीय तहले जग्गा व्यवस्थापन गरी भवन बनाउने तयारी गरेका छन् माउन्टेन टेलिभिजनका लागि बाग्लुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट